Hello everyone, सबैलाई जेएमसी नमस्ते अनि हाउ आर यु अल. सो आज चाहिँ हामीहरू म अनि सिमन सिमन चाहिँ अहिले सानो ड्युटीमा छ अनि हामी दुईजना चाहिँ धेरै दिन प्लान गरिरहेको थियो एक्सपो 2020 दुबई भिजिट गर्ने भनेर. सो आज चाहिँ फाइनली हामीले चान्स पाएको छ जानलाई. सो अहिले म यहाँदेखि निस्किन्छु किनभने सिमन ड्युटीमा छ. सो सिमनलाई म हाफवे भन्दा पनि अर्को ठाउँदेखि भेट गर्नेछु. त्यहाँदेखि चाहिँ अनि हामी सँगै भेट भएर चाहिँ सँगै जानेछौँ. सो यो ब्लग चाहिँ अलिकति लामो हुन्छ जस्तो छ. सो मेबी आई विल मेक इट इन टु पार्ट. सो प्लिज सब्सक्राइब सेयर लाइक चाहिँ गरिदिनु होला होइन. सो लेट्स वाच. सो मैले चाहिँ सोचिरहेको थिएँ होइन दुबई एक्सपो अब 2020 सँगै अब छेउमै भएको भए चाहिँ होइन छेउमा भएको भए त स्कुटर लिएर जानुहुन्थ्यो नि त मेरो होइन. स्कुटर त्यही छ होइन राखिरहेको छ के भन्नु तर दुबई टाढो छ स्कुटर लिएर जानु सक्दैन. सो बसदेखि जानुपर्छ. यहाँदेखि म बसमा जान्छु अनि बसदेखि एउटा स्टेसनमा गएर फेरि सिमललाई वेट गरेर त्यहाँदेखि अर्को बसमा फेरि जानुपर्छ. सो बस कार्डमा मैले पैसा हालिसकेँ होइन अनि बस वेट गरिरहेछु. अब बस आउँदै होला एकछिनमा आउँछ होला. अहिले चाहिँ म यहाँनिर होइन यसमा आइपुगेँ. सो मैले देख्न सक्नुहुन्छ वर्ल्ड. सो बसले यहाँसम्म नि पुऱ्याइदियो. यहाँदेखि चाहिँ ब्याक गइसक्यो बस अनि सिमन पनि आउने बेलामा हुन लागेछ. अब आउँछ त्यो कति अब हाफ एन आवर पछि आइपुग्छ होला त्यो. सो यु विल कल मी. अहिले चाहिँ हामी यस मल. सो हाम्रो साइमन आउँदैछ उतादेखि हो. अर्को बस्छ फेरि कर दिया.
हजुर भइसक्यो अब के देखाउने अहिले चाहिँ राम्रो भिडियो खिच्न सकेन होइन हामीले मलाई त्यो चाहिँ उज्यालो छ नि त अब लाइट छैन बाहिर चाहिँ खिच्न सकेन उत्रेर मात्रै हुन्छ हामी कतिखेर पुनर् घुम्नु भइसक्यो जापान कोरिया स्विजरल्यान्ड युएस नेपाल जाने नि हजुर अब यो महिना त हो होइन ब्रेन्ड हो त्यो एउटा होइन कति छ त्यसको आफ्नो आउँदा खोज्दैछ कस्तो उयो नि है जहिले घिचिङ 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 हुने कि दुई मिनटमा सो स्टार्ट के सो स्टार्ट हुनेको छ के सो स्टार्ट हुन लागेको छ यहाँ Thank you.
रशिया घुमेर आयो फर्स्ट होइन छिटो रसिया यहाँनिर लोकल हुन्छ हामी बिहानी हो क्या त्यसको लागि सिधै फर्स्ट मान्छेहरू कति घुमि घुमिदा गइरहेछ अब उता जुन हेलो एभ्रिवान अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला फेरि पनि म केही उयोहरू भन्नु लागेको थियो हिजोको त्यो मैले भिडियोहरू बनाएको त्यसपछि पार्ट वान कम्प्लिट भएको छ अनि पार्ट टू चाहिँ छिटै आउँछ किनभने धेरै लामो छ अनि त्यो धेरै लामो भयो भने पनि देखाउँछ है हेर्नु एउटा सर्ट पनि बनाएको छु पार्ट वान कम्प्लिट भएको छ सो प्लिज हेरिदिनु होला मेप हेरिरहेछ सिमनले खोजिरहेछ भन्दैन के भयो आजको बस गरिरहेको छु के भयो प्रब्लम चाहिँ के भएको भन्दैन पुग्यो भर्खर उज्यालो भइसक्यो होइन खोइ पुगेको होला फेरि जान आँटेको होला होइन सब्सक्राइब लाइक अनि सेयर गरिदिनु होला बाई बाई